पुलिसमाथि हात हाल्ने, पुलिसमाथि हात हाल्ने पनि दाङ जिल्लाको एउटा जिम्मेवारी दुई तिहाई बहुमतको जिल्ला कमिटीको सदस्य। यस्ता फटाहरू, यिनी फटाहरूले त जनता त जन्तै, त्यो कर्मचारी सक्छन्, अब भोलि किसान सक्छन्, अनि राज्य गर्न एकलौटी गर्न चाहन्छन्। यसमा नेपाली काङ्ग्रेस सजग हुनुपर्ने अवस्था छ। साथीहरू, हामीले धेरै भोगिसक्यौँ, धेरै चोट पनि खाएका साथीहरू छौँ, धेरै जेल खाएका साथी नेताहरू पनि हुनुहुन्छ, तर हामी सोच्न सकेनौँ। आफू भए ठिक, अर्को भए बेठिक, यो रणनीति कहिले पनि ल्याउनु हुँदैन। मेरो दाइ भाइ पनि हुन्छ, मेरो भाइ बहिनी हुन्छ, मेरो काकु बहिनी बाबु भाइ हुन्छ, जुनसुकै, चाहे दलित होस् चाहे हो, जुनसुकै पनि पार्टीको लिडर गर्छ भने त्यसलाई हामीले सहयोग दिन सक्नुपर्नेमा आत्मकठोर हुनुपर्छ। यो नेपाली काङ्ग्रेसको चाहना हो। तपाईँहरू हेर्नुहोस्, अहिले कहाँ चल्छ, अहिलेको सबैभन्दा राम्रो असल सरकार अहिलेको कम्युनिस्ट सरकार देखियो। किनभने अहिले दाङ जिल्लाको तिलक्यानमा रेल चलाउँछ, पातुखोलाको खोलामा, बुहार खोलामा त्यो तपाईँको के भन्छ पानी जहाज चलाएको छ, देख्नुहोस् त। जनतालाई ठगी ठगी खाएर मलको भाउलाई 3400 गराएको छ 1800। त्यसमा हामीले विरोध गर्ने कि नगर्ने? पार्टीभित्रभरि कागुजी गर्न सक्ने, विपक्षी त बोल्न नसक्ने काम छैन। म अनुरोध गर्छु सबै दिदीबहिनीहरूलाई, भन्छु बिचरा हाम्रा त्यो हाम्रो मथुरा बहिनीलाई त अलिअलि पिरपिनुपर्छ, सक्रिय कार्यकर्ता हुनुहुन्छ, उहाँलाई अब दुई नम्बर साथीहरूले राम्रो सहयोग गर्नुहुन्छ भन्ने म विश्वास पनि गर्न चाहन्छु। हरेक उपाय, हरेक उसमा, कृषि प्रधान देश भनेर भनेको नेपाल 90% किसान भनेर यहाँ औला हल्लाउँछ, छाती फुलाउँछ, हरेक किसिमको यो कम्युनिस्ट चाल गर्छ। तर अहिले मलको दशा देख्नुभयो, 1800 मललाई 3500 हालेर किसानले किन्यो, व्यापारीहरूले थ्याक्न नसक्ने कर तिर्ने भयो, कर्मचारीले थ्याक्न नसक्ने शासन भोग्नु पर्ने भयो, र कर्मचारीले पिटाई पनि खाने भयो। कस्तो मुलुकको दुई तिहाईको शासन, कस्तो मुलुकको दुई तिहाईको, यसमा हामी सचेत हुन सकेनौँ भने भोलि हामीलाई केही हुँदैन। अहिले जस्तै साथीहरूले भन्नुभयो, अहिले दुई नम्बर क्षेत्रीय सभाहरूले भन्नुभयो, हाँस्दै त कहिले हुन्छ, रुनै पाइन्न भने, रुइन त कहिले हुन्छ, राति शुद्धमा दिनेवाला छैन। अब यो कम्युनिस्टको शासन, यो कम्युनिस्टले जनतालाई गरिब बनाएर राज्य शासन गर्ने पार्टी हो यो, तपाईँहरू अनि यसले यो गरेर उसले गरेर हामी पार्टीभित्र अर्थनीतिर हामीले अर्कालाई टायर ग्यास गरेका छौँ। प्रतिपक्षले पेलेको छ, जनता मिलिएको छ, त्यो कारणले सम्पूर्ण मेरा आदरणीय मानपुरवासी, मेरा दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म मलाई जो सहयोग गर्नुभयो पार्टीको चुनाव पार्टीमा गर्नुभयो, अहिले अब दुई नम्बरमा तपाईँहरू जानुभएको छ, र तपाईँहरूलाई पुनः म स्वागत गर्दै